आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेपाली। दर्शकवृन्द, खास गरी सरकारले भारतद्वारा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि यति बेला कूटनीतिक वृत्तमा पनि यो विषय अझै तातो छ। खास गरी पछिल्लो चरणमा सरकारले नक्सा जारी गरे पछाडि फेरि शिक्षा मन्त्रालयले शैक्षिक सामग्री स्वाध्याय अध्ययन सामग्री प्रकाशन गर्यो र यो प्रकाशन पछि फेरि सरकारले यसको वितरणमा रोक लगाएको छ। सामग्रीमा भएका धेरै गम्भीर त्रुटिका कारण वितरण हुन रोकिएको भन्ने एकतर्फको दाबी छ भने अर्कोतर्फ शिक्षा मन्त्रालयले यसलाई स्वीकार्न सकेको छैन। तथापि यी पाठ्यक्रम अथवा स्वायत्त सामग्रीमा भएका धेरै त्रुटिहरू छन् भनेर यसका बारेमा विवाद उठिसके पछाडि प्रधानमन्त्रीको निर्देशनमा यो सामग्री वितरणमा रोक लगाइएपछि कूटनीतिक वृत्तमा र समग्रमा सरकार खास गरी शिक्षा मन्त्रालयको तथ्याङ्कीय कमजोरीसँगै समग्र विद्यार्थीहरूको अध्ययनका विषयसँग जोडिएको छ। समग्र मुलुकको सीमा क्षेत्र र यसको पेरिमिटर कति र के भन्ने विषयलाई समेत यसले तन्काएको छ र यो विवाद बाहिर छ। तर शिक्षा मन्त्रालयले यो सामग्री प्रकाशनमा गम्भीर त्रुटि गरेको भन्दै भूमि व्यवस्था तथा सहकारी तथा कृषि गरिबी निवारण मन्त्रालयले 35वटा त्रुटि भएको भन्दै टिप्पणी गरेको छ। तर शिक्षा मन्त्रालयले गएको भदौ 29 गते तामझामका साथ यो सामग्रीको बारेमा सार्वजनिक गरेको थियो र त्यस पछाडि यसको वितरणको विषय लिएर सरकारले रोक लगाएको छ। यो रोक लगाउनुको पछाडिका यसका कूटनीतिक पाटो, सीमासँग जोडिएका विषय र शैक्षिकसँग जोडिएका विषय भित्रका विषय सवाल के हुन सक्छन्, के विषयले यसलाई वितरणमा रोक लागेको हो भन्ने विषयमा रहेर आज हामी योसँग सम्बन्धित कूटनीतिक विज्ञ, सीमा विज्ञ र खास गरी प्राध्यापकसँग हामी छलफल संवाद गर्दैछौँ। दर्शकवृन्द, तसर्थ यी विषयमा रहेर आज हामी कुराकानी जोड्नेछौँ र हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ खास गरी डाक्टर डम्बर चेम्जोङ, मानवशास्त्री, त्रिभुवन विश्वविद्यालय र त्यसै गरी सीमाविद बुद्धिनारायण श्रेष्ठ र त्यसै गरी परराष्ट्रविद हुन्छ डाक्टर दिनेश भट्टराई। यहाँहरू तिनैजनालाई माउन्टेन टेलिभिजनमा हार्दिक स्वागत गर्छु। नमस्कार। हजुर, जस्तै सरकारले पछिल्लो चरणमा स्वायत्त सामग्री वितरणमा रोक लगाउनुको पछाडि यसको कूटनीतिक कारण हो या यसभित्रका अन्य विषयहरू थिए? डाक्टर भट्टराईसँग मैले यो पहिलो प्रश्न राखेँ। धन्यवाद। यो हाम्रो नक्सा पास भइसकेपछि, हजुर, संविधानमा अंकित गरिसकेपछि हामीले त्यो अनुसार संविधानबाट निर्देशित कुरा गर्नको लागि संविधानबाट तोकिएको काम चाहिँ गर्नको लागि त केही बाधा नपुग्नु पर्ने हो, किनभने संविधान हाम्रो मूल कानुन हो, हामी त्यसैबाट निर्देशित छौँ। र अहिले मिडियामा जुन पाठ्य पुस्तक तयार भएको र त्यसलाई चाहिँ रोक लगाएको, अन्तिममा आएर यो संवेदनशील विषय हो, वार्ताको लागि सहज वातावरण बन्दैन भनेर चाहिँ जुन खबरहरू आइरहेछ, समाचारहरू आइरहेछ, त्यो बुझ्न नसकिने किसिमको समाचार थियो। म त्यही भएर सरकार यो परराष्ट्र नीतिमा कतातिर भ्रममा परिरहेछ भन्ने एउटा कन्फ्युज्ड स्टेट अफ माइन्ड देखिन्छ। अनि यसले गर्दाखेरि हामीले बोल्ने कुरा, हाम्रो संसदको विश्वसनीयतालाई, हाम्रो संविधानको चाहिँ त्यो क्रेडिबिलिटी र हामी आफै आफ्नो काम गराएको शैलीलाई नै यसले चाहिँ यसमा चाहिँ यसले प्रश्न ल्याएको चाहिँ लाग्छ। किनभने ठिक छ, त्यस्तो संवेदनशीलता थियो भनेदेखि त्यहाँ आपसी समन्वय गरेर अन्तर मन्त्रालय छलफल गरेर जुनको बिचमा गर्नुपर्ने हो त्यो गरेर ल्याउँदा हुने थियो। तर गइसकेपछि त्यो वापस लिने, विथड्र गर्ने भन्ने कुरा
अलि यो नमिल्दो यो क्रम मिलेन यसरी र यसैमा म के भन्छु भने यसले अर्को के देखाउँछ भन्दाखेरि परराष्ट्र नीतिले जनताको हित राष्ट्रको हितसँग जोड्नु भन्दा यो जोड्न नसकेको कुरो देयर इज अ डिस्कनेक्ट। हजुर हजुर डाक्टर साहब यसै गरी म हजुर यही विषयमा म खास गरी मानवशास्त्री डाक्टर डम्बर चेम्जोङसँग जोड्न चाहन्छु। यो विषयले चाहिँ समग्र विद्यार्थीहरूको अध्ययन गर्ने पढ्ने एउटा खास यो सामग्रीसँग सन्दर्भको विषयमा सरकारले एकाएक रोक्दाखेरि यसको प्रभाव अथवा यसको असर चाहिँ के पर्यो डाक्टर चेम्जोङ? यसको असर चाहिँ अब शैक्षिक क्षेत्रमा त त्यस्तो पर्छ भन्ने लाग्दैन। यसको इम्प्लिकेसनहरू यसको असर भनेको समष्टिगत राजनीति अनि नेपालको राजनीतिक र कूटनैतिक सम्बन्धहरू अब योसँग सम्बन्धित भएर आइराखेको छ। हजुर अघि दुई तीनवटा कुरा म भन्न चाहन्छु। एउटा यो संस्कृतमा अल्पबुद्धि भयङ्कर भन्छ नि, लिटल नलेज इज डेन्जरस थिङ भने जस्तो हो। तपाईँको आत्मविश्वास छैन, ज्ञानको कमी छ, बुझाइको कमी छ। अब राष्ट्रवाद भन्ने कुरा र अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने कुरालाई सँगै गाँसेर बुझाएको छ, बुझ्ने कोसिस गरिएको छ। त्यसले गर्दा हत्तनपत्त जे निर्णयहरू भयो नि त्यो निर्णयहरूको परिणाम हतपतको निर्णय लतपत भनेको जस्तो परिणाम अहिले भोग्न पर्यो। अब तपाईँ विद्यार्थीहरूको उमा त के हुने भयो भने विद्यार्थीले जे पढिराखेको छ पढ्ने भयो होइन। विद्यार्थीहरू पाठ्य पुस्तकका माध्यमबाट मात्रै शिक्षित हुन्छ भन्ने कुरा छैन आजको जमानामा। आज तपाईँले पाठ्य पुस्तकमा एउटा कुरा पढाउनुहुन्छ, हिजो पञ्चायतको बेलामा पाठ्य पुस्तकहरू कस्ता कस्ता थिए? विद्यार्थी त सबै पञ्चायतको विपक्षको राजनीतिक कर्मीहरू भएर निस्के। त्यसो हुँदा अहिले हत्तनपत्त पाठ्य पुस्तकमा राखौँ र विद्यार्थीलाई यसबारेमा ज्ञान दिउँ भन्ने कुरा नै विद्यार्थीले शिक्षालयले र प्राध्यापकहरूले अथवा शिक्षकहरूले आफ्नो ज्ञानलाई अध्यापन गर्ने कुराहरू, जो पढ्ने कुराहरू, आफ्नो बुद्धिको चाहिँ विकास गर्ने कुराहरू त अनेक उपायहरू छन् नि। त्यसैले पुस्तक त प्रकाशित गर्ने कुरामा नै अघि दिनेश भट्टराईजीले भन्नुभएको जस्तो अन्तर मन्त्रालय संवादहरू हुनु पर्यो, शिक्षकहरूसँग संवादहरू हुनु पर्यो। अब मैले बुझेको नै म नै सर्वज्ञाता हुँ भनेर प्रकाशन गर्नेहरू अगाडि लागेपछि त यसले अरू इम्प्लिकेसनहरूले गर्दा अरू समस्याहरू गर्दा यसलाई थोपर यसलाई चाहिँ लुकाउनु पर्ने स्थिति भयो कि भनेर तपाईँ अघि प्रस्तोताले भन्नुभएको जस्तो समस्यामा थपियो जस्तो लाग्यो मलाई। हजुर म यसै गरी सीमाविद बुद्धिनारायण श्रेष्ठसँग प्रश्न जोड्न चाहन्छु। भूमि तथा यो सहकारी भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले 35वटा त्रुटि भनेर सीमाको विषयमा खासै नेपालको भूभाग र सीमाको विषयमा भनेर प्रश्न उठाएको छ। यहाँले देखेको विषय के हो समस्या चाहिँ? ल तिनैजनालाई मेरो नमस्कार छ। अब मेरो विचारले तपाईँले 35वटा त्रुटिहरू भनेर भन्नुभयो है। यो 35वटा त्रुटि के रहेछन् भनेर मैले पनि केही चाहिँ बुदाहरू अब अध्ययन गरेको र अब सबभन्दा पहिलो कुरो त्यो प्रश्न उठाएको 35 बुझे कि कति बुझे भन्नुभयो। त्यसमा मैले बुझेअनुसार के छ भनेदेखि यो सामग्री निकाल्ने शिक्षा मन्त्रालयको दायित्व हो कि होइन, काम शिक्षा मन्त्रालयको हो कि होइन भनेर प्रश्न गरेको छ। अब यसमा म के भन्छु भने यो पाठ्य पुस्तक सम्बन्धी विवरण शिक्षा मन्त्रालयले ननिकालेर निकाल्ने हो, यो एउटा म छोटकरीमा भन्छु। अब अर्को चाहिँ अब त्यहाँ कमेन्ट छ तथ्याङ्क र विवरणहरू त्रुटिपूर्ण छ। अब तथ्याङ्क र त्रुटिपूर्ण छ भनेकोमा मैले बुझेअनुसार चाहिँ नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा बढ्यो। यहाँ 1,47,400 कति लेखिएको छ त्रुटिपूर्ण भनेर। यो चाहिँ म मान्छु, किनभने यो चाहिँ सम्बन्धित निकाय भनेको नापी विभाग भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको नापी विभागसँग समन्वय गरेर निकाल्नु पर्ने हो। तर मलाई के भन्छु भने यहाँ मन्त्रीज्यू माननीय भूमि व्यवस्था मन्त्रीज्यू पनि झुक्क देखिनु भयो। अब मैले बुझेअनुसार समाचारमा आएअनुसार मिडियाले भने अनुसार
शिक्षा मन्त्रालयले यो ड्राफ्ट कपी लगभग 1.5 महिना अगाडि नै माननीय भूस्टार व्यवस्था भूमि व्यवस्थापन मन्त्रालय त्यसपछि अब राष्ट्र मन्त्रालयमा पनि पठाइसकेको 1.5 महिनामा पनि नआएपछि बाध्य भएर गरियो भन्ने। अर्को कुरो यहाँ मैले भन्छु है, छोटकरीमा 2 मिनट पाऊँ, यो पुस्तक जुन साइटेसन गरिएको छ त्यो साइटेसन गरिएको कुरो चाहिँ गलत छ भनेर भनिएको छ। अब मैले त्यो पाठ्य स्वाध्याय सामग्री पुस्तक मैले पनि मगाएर पढेपछि कहाँ रहेछ भन्दाखेरि चाहिँ अब एउटा 2टा ठाउँमा साइटेसन वेबसाइटको अब अथवा कुनै रिफर गर्न कुनै बाँकी रहेछ है। र अब अर्को कुरो मलाई के लाग्यो भने यहाँ कमेन्टमा यसले भौगोलिक अखण्डता र राष्ट्रिय एकतामा खलल पुर्याउँछ। मैले चाहिँ यो बुझिनँ। राष्ट्रिय एकता के विद्यार्थीलाई 9 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीलाई हाम्रो नेपालको सिमाना अब नेपाल सरकारले चाहिँ तय गरे अनुसार लिम्पियाधुरा पुगेको छ भन्ने कुरो बताउनलाई के राष्ट्रियता र स्वाधीनताको विपरीत हो र? म त भन्छु यो त भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नको निमित्त अब विद्यार्थी लेभलदेखि हाम्रो सिमाना कालापानी लिपुलेक लिम्पियाधुरा जसलाई म ग्रेटर कालापानी भन्छु त्यो त मिचेको रहेछ। तालपूर्जा हामीसँग नेपालसँग छ। 1962 हठात उसले चाहिँ पूजा गरेको रहेछ भन्ने कुरो जारी दिनु के यो राष्ट्रियताको विपरीत छ भन्ने। अनि कतिपय नक्सा चाहिँ रेस्ट्रिक्टेड नक्साहरू उल्लेख गरिएको छ भनेर भनियो। अब मैले पनि सरसर हेरेँ कुन चाहिँ नक्सा रेस्ट्रिक्टेड हो त्यो पनि मैले चाल पाउन है। त्यस कारणले गर्दाखेरि यो वितरण गर्न उपयुक्त नहुने भनेर भनियो। यस डाक्टर च्याङले पनि भनिसक्नुभयो, डाक्टर भट्टराईले पनि भनिसक्नुभयो। अब यो पाठ्य स्वाध्याय पाठ्य सामग्री चाहिँ वितरण गर्न एकाएक ह्यान्डब्रेक लगाएर चाहिँ रोकिएको हुनाले यसलाई नेपाल प्रति नै एउटा नकारात्मक धारणा आयो। भारतीय मिडियामा वेबसाइटमा बराबर छाम्दाखेरि यसले यो सामग्रीले भारतीय माध्यममा ठुलो तहल्का मचाएको छ र एउटा भारतीय माध्यमले टाइम्स अफ इन्डियाले नै के लेखेको होला, नेपालका प्रधानमन्त्री केपी ओली has been step back भनेको यो रोकेको हुनाले हेर्नुहोस् है। हाम्रो राष्ट्रियता माने प्रधानमन्त्रीले रोकिनुभयो, त्यस प्रधानमन्त्री त फर्कनु भयो भारतसँगको सम्बन्धमा भन्ने कुरा पनि आएको छ। त्यस कारणले म के भन्छु भने हामीले यो सिमाना सम्बन्धी भौगोलिक अखण्डता स्वाधीनता नेपालको सिमानाको अवस्था के छ, भारतसँग मात्रै होइन चीनसँगको सिमाना अवस्था रेखा के छ, कहिलेदेखि यो अङ्ग भयो भन्ने कुरा जानकारी गराउनुपर्छ हाम्रो विद्यार्थीलाई। र ग्रासरुट लेभलदेखि हामीले अब जनसमुदाय तयार गर्यो भने हाम्रो राष्ट्रियता बच्छ। अरू रह्यो बुद्धिनारायण शेषी, म त्यसै गरी डाक्टर दिनेश भट्टराईसँग जोड्न चाहन्छु। खास गरी यस्तो नक्सा सार्वजनिक पछाडि जुन सामग्री प्रकाशन पछाडि फेरि जुन वितरणमा रोक लगाइएको छ र जो रोक लगाइए पछाडि भारतीय मिडियाहरूले पनि यो विषयलाई निकै उठाइरहेका छन्। यसले नेपाल भारत बीचको हाम्रो कूटनीतिक क्षमताको प्रश्नमा हामी कमजोर छौँ, हामीले हाम्रो परिपक्वता देखाएनौँ भन्ने प्रश्न हो डाक्टर साहब? मैले अघि भनिहालेँ परिपक्वता त हाम्रो भएन। हामीमा किन त्यो भ्रम छ? हाम्रो टेरिटोरी कति हो, हाम्रो चाहिँ मुलुकको क्षेत्रफल कति हो अनि भन्ने कुरामै हाम्रो किन चाहिँ यो भ्रम छ? यो हामी सार्वभौम संसदले पास गरिसकेको नक्सा अनि संविधानमा अङ्कित गरिसकेको भने हामी के त्यसमा चाहिँ स्पष्ट नभइकन हामी चाहिँ त्यो गरेको हो? अब यो प्रश्न चाहिँ त अब तपाईँले जुन परराष्ट्रको कुरा गर्नुभयो, नीतिको कुरा गर्नुभयो, मैले अघि हाम्रो के अरे बुद्धिनारायण सरले भन्नुभयो अनि चाहिँ भारतीय मिडियामा पढिरहेको, भारतीय मिडिया पढ्दाखेरि त यस्तो लाग्छ तपाईँको यो कि भारतीय दबाई आगे झुका नेपाल भनेर चाहिँ हेर्नुहोस्, त्यसले हाम्रो चाहिँ क्रेडिबिलिटी, हाम्रो विश्वसनीयता, हामी कसरी काम गर्छौँ कुराहरू स्पष्ट देखिएन। हामीले जुन राष्ट्रिय एकताका साथ एक भएर मुलुक एक भएर नक्सा चाहिँ हामी पास गर्यौँ
त्यसलाई चाहिँ त्यहाँ त्यो राष्ट्र प्रधानमन्त्रीजीको पछाडि उभियो, त्यो अहिले चाहिँ आएर यो सन्देश किन जान्छ? यो भ्रमपूर्ण सन्देश पठाउँदाखेरि हाम्रो चाहिँ विश्वसनीयतामा चाहिँ ह्रास आउँछ, क्षीण हुने कुरा चाहिँ हामीले के गरिरहेछौँ? 2-4 दिन लेट गर्दा भइहाल्थ्यो, इन्टर मिनिस्टेरियल कोअर्डिनेसन गर्दा हुन्थ्यो। परराष्ट्र नीति भनेको त्यो होल अफ गभर्मेन्ट एप्रोच नै हो। सबै गभर्मेन्टको अब तपाईँ सबैसँग चाहिँ निकायहरूसँग चाहिँ समन्वय गरेर सम्बन्धित निकायहरूसँग गर्नुपर्ने कुरा किन हतारो गरिदियो? किन लास्ट मिनटमा गएर फेरि चाहिँ त्यसलाई विथड्र गरियो? फेरि त्यो किन समाचारमा नआइदिया भए पनि त हामीले थाहा पाउनु पर्दैन थियो नि। अनि यो समाचारमा आएर यसले राम्रो सन्देश चाहिँ पठाएको छैन। खास गरी सरकारले पछिल्लो समय स्वास्थ्य सामग्री वितरणमा रोक लगाएपछि यो विषय निकै पेचिलो बन्दै गएको छ। मूलत वर्तमान सरकारले ऐतिहासिक निर्णय गरेको थियो, संसदको सार्वभौम सत्ता अथवा पूर्ण बहुमतले नयाँ नक्सा सार्वजनिक गर्दै संविधानमा लिपिबद्ध गरेको थियो, जो मुलुकको लामो कालखण्डको ऐतिहासिक निर्णय थियो। यो निर्णयले वर्तमान ओली सरकार सर्वत्र वाहवाको पात्र बनेको हो। सीमा जस्तो जटिल विषयमा सरकारले जुन खालको एक्सन लियो, यसले एउटा ऐतिहासिक निर्णय र कदमको रूपमा स्थापित गरेको छ र यो भावी पुस्ताका लागि पनि सधैँ सम्झन योग्य विषय हो। तर पछिल्लो चरणमा शिक्षा मन्त्रालयले प्रकाशन गरेको सामग्रिक विषयमा वितरण रोक लगाइसके पछाडि फेरि यसका विषयमा प्रश्नहरू उठ्न थालेका छन्। सरकारले कूटनीतिक माध्यमबाट यो विषयमा सल्टाउने प्रयासहरू पनि जारी राखिरहेको बेलामा शिक्षा मन्त्रालयले यो विषय प्रकाशन गरे पछाडि एकाएक रोक लगाएको छ। संविधानमा जनप्रतिनिधिको एउटा थलो संसदबाट यो पारित हुँदै संविधानमा लिपिबद्ध भइसके पछाडि यो विषयमा किन सरकार फेरि कार्यान्वयन गर्ने पाटोमा पछि हट्यो? अर्थात् यसका कूटनीतिक पाटाहरूका विषयमा थिए या कुनै तयारी बिना नै शिक्षा मन्त्रालयले हतन पतन गर्ने निर्णयका कारण यस्तो परिस्थिति सिर्जना भएको हो। यो विषयले प्रश्नमाथि प्रश्न जन्माएको छ। दर्शकवृन्द, हामी खास गरी यिनै विषयमा रहेर परराष्ट्रविद, मानवशास्त्री र सीमाविदसँग हामी संवाद गरिरहेका छौँ र यो विषयमा सरकारले जुन निर्णय गर्यो, जो वितरणमा रोक लगाए पछाडि एक प्रकारले आम नेपालीमा नैराश्यता पैदा गरेको छ। सरकारले जुन ऐतिहासिक निर्णयसँगै आफ्नो एउटा नयाँ कदम उठाएको थियो, जसले हामी सार्वभौम रूपले सम्पन्न, सशक्त र विदेश नीतिसँगै समग्रतामा हाम्रो राजनीतिक र प्रणालीसँगै समग्रतामा हामी मजबुत हुँदै समग्र समृद्धिको यात्रामा जानेका लागि राष्ट्रिय एकता कायम गर्दै यो ऐतिहासिक कदम उठाएको थियो। यो जनताद्वारा निर्वाचित जनप्रतिनिधिको थलोले गरेको ऐतिहासिक निर्णय थियो, जो सार्वभौम जनताको मतबाट निर्वाचित संसदले गरेको निर्णय संविधानमा लिपिबद्ध भइसके पछाडि कार्यान्वयनको पाटोमा जाँदै गर्दा अध्ययन सामग्रीमा समावेश गरिएको विषय भन्दै यो रोक लगाएको छ। यसले समग्रतामा आम नेपालीलाई एउटा प्रश्न गर्ने अवस्था सिर्जना गरेको छ। इतिहासको लामो कालखण्डमा जुन सरकारले एउटा सशक्त र महत्त्वपूर्ण निर्णय गरेको थियो, खास गरी 2007 सालको यता आउँदा विभिन्न राजनीतिक कालखण्डमा भएका थुप्रै निर्णयभन्दा यो ऐतिहासिक कदम थियो। तर सरकारले यसलाई कार्यान्वयन गर्दै जाने क्रममा पाठ्यक्रममा वितरण गर्न किन रोक लगायो भन्दै फेरि हामी यी विषयमा संवाद गरेका छौँ। खास गरी डाक्टर चेम्जोङसँग म यो विषय राख्दै थिएँ। डाक्टर चेम्जोङ, यो खास गरी हाम्रो संयन्त्रहरूको कार्यक्षमताकै कारण यस्ता खालका समस्या आएका हुन् या अन्य कारणहरू पनि छन् यसभित्र? अघि मैले यहाँलाई भने त्यो हतपतको निर्णयहरू लटपट हुन्छ। हजुर, यो कुराहरू चाहिँ भयो जस्तो मलाई लाग्छ। हजुर, नेपालको शैक्षिक क्षेत्रमा हेर्दाखेरि चाहे पाठ्यक्रम विकास केन्द्र होस्, चाहे शिक्षा मन्त्रालय होस्, चाहे यो त्रिभुवन विश्वविद्यालय र यसका चाहिँ आङ्गिक
निकायहरू हुन्। कसैले पनि समयमै पाठ्य पुस्तक एकदम प्रकाशन गर्न सक्ने क्षमता राखेको अनि पढाइ भएर पनि त्यो 6-8 महिनासम्म पनि पाठ्य पुस्तक चाहिँ उपलब्ध नगराउन सकेको खालको इतिहासमा अचानक एउटा यो अब सीमा सम्बन्धी चाहिँ पाठ्य पुस्तक निस्केछ र त्यो स्वाध्ययनको लागि होला। अहिले त जुममा क्लासहरू भइराखेको छ, अनलाइनमा क्लासहरू भर्चुअल सिस्टमबाट भइराखेको छ। त्यो हतपतमा गर्यो होला भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने अहिलेसम्म यो वर्षौंदेखि पनि जहिले पाठ्य पुस्तकको अभाव हुन्थ्यो, वर्षौंमा मात्रै पनि पाठ्य पुस्तकहरूलाई अब अन्तिम रूप दिने कामहरू हुन्थ्यो, लेख्ने मान्छेहरू चाहिँ तयार गर्थे। यो चाहिँ अचानक भित्रभित्रै पाठ्य पुस्तक यो पुस्तक निकालेछन् के। हजुर, यो भित्र अलिकति राजनीतिक घुस्यो कि कुत्सित अलिकति निहित स्वार्थ पो घुस्यो कि जस्तो मलाई लाग्छ। त्यसैले यो हतपतको निर्णयमा अलिकति लतपतिएको जस्तो मलाई लाग्छ। तर यसले मूलत यो पाठ्य पुस्तकै अब वितरण नगर्नु भन्ने कुरा आयो भन्नेले चाहिँ त्यही हो, मैले अघि पनि भने आत्मविश्वासको कमी, ज्ञानको कमी। पाठ्य पुस्तक भनेको के हो, कसरी तयार गर्नुपर्छ, यसभित्र कतिको जनशक्तिहरू, कुन कुन विविध क्षेत्रका जनशक्तिहरू आउनुपर्छ, त्यो पुस्तकले दिने जो ज्ञान छ त्यो ज्ञानको दायरा के हो, त्यो ज्ञानलाई कसरी भेरिफाई गर्नुपर्छ अरू खालको ज्ञानको पक्षहरूबाट। यो नभएर अलिकति आफैले एकल निर्णय केही भित्र आफ्नो कोठरी भित्रका मान्छेहरूले निर्णय गरेर यसरी बाहिर आयो भने पनि यस्तो खालको निर्णयहरू हुन्छ, यस्तो खालको समस्याहरू आउँछ। र हुनसक्छ अब किन वितरण नगर्नु भन्ने आयो, अब यसभित्र भनौँ न आन्तरिक बाह्य हरेक कुराहरू कारणहरू हुन सक्छन्। त्यो कारणहरू हामीलाई थाहा छैन। तर मैले अघि भने यहाँको प्रश्न उत्तर दिएँ, त्यो हाम्रो प्रसारणमा केही कमजोरी केही समस्या भएर भयो कि भएन। मैले अहिले पनि भने नि, नेपालको कूटनैतिक क्षमता हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई बुझ्ने, यसलाई डिल गर्ने र यसलाई हेर्ने र यसलाई आत्मसात गर्ने क्षमता भनेकै नेपालमा कस्तो देखिन्छ भने एउटा उखानमा भनौँ न, घर बाघ वन बिरालो। यहाँ चाहिँ यताउता लटपटाउन, सबैलाई सिपालु बडा गजबले कुरा गर्ने अनि सबैलाई चाहिँ कन्भिन्स गर्न सक्ने क्षमता राख्ने जस्तो, तर अर्को शक्ति बाह्य शक्तिसँग कुरा गर्न पर्यो भने बिल्ली भएर देखा पर्ने खालको हुन सक्छ। अब त्यो आफैमा हामीमा आत्मविश्वासको कमी, ज्ञानको कमी अनि बुझाइका कमी, यावत कुराहरूले त्यो परिणामहरू ल्याउँछ भन्छु। हजुर, म बुद्धिनारायण श्रेष्ठज्यू कहाँ जोड्न गए। खास गरी यो सरकारले जुन यो सामग्री छपाई गर्यो, छपाई गर्ने क्रममा प्राविधिक त्रुटिहरू पनि भए भनिएको छ र यो यसरी चाहिँ प्रकाशन गर्नु राष्ट्रियताको हिसाबले सही होइन र भन्ने कुरा पनि यहाँले राख्नुभयो। हामीले सही तथ्याङ्क सहितको चाहिँ हामीले सामग्री प्रकाशन गर्नुपर्ने होइन र यो हतारमै गर्नुपर्ने र त्यसपछि फुर्सदमा पछुताउनु पर्ने प्रवृत्तिबाट हामी गुज्रिएका होइनौँ। अब मलाई चाहिँ के भन्न मन लाग्यो भने यो जुन अहिले निकालियो स्वाध्याय सामग्री भनेको चाहिँ मेरो विचारले अङ्ग्रेजीमा सेल्फ स्टडिङ मेटेरियल। मलाई राम्रो प्रश्न छैन के यो पुस्तक पढेर विद्यार्थीले पढेर विद्यार्थीको परीक्षामा यही पुस्तकबाट चाहिँ प्रश्न आउने हो कि होइन, यही पुस्तकमा लेखिएको कुराहरूबाट विद्यार्थीलाई प्रश्नमा आएर मार्किङ हुने अथवा फेल हुने पास हुने हो कि होइन, यो मलाई चाहिँ क्लियर भएको छैन। अघि यसको भनौँ अब पुस्तकको नाम रहेछ स्वाध्याय सामग्री भनेपछि त यसबाट त मार्किङ हुने इत्यादि त होइन होला कि जस्तो लाग्यो मेरो विचारले। म पनि यसमा क्लियर छैन। अघि अब म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब यो निकाल्यो नेपाल सरकारको शिक्षा मन्त्रालय भनेको नेपालले निकालेको हो, फेरि यसलाई रोकियो तत्कालको लागि नेपालले नै रोकियो भने अब चाहिँ यसमा केही त्रुटि होला अवश्य पनि। अघि केही राइटअप गर्दाखेरि, केही लेख्दा, केही बोल्दाखेरि पनि चिप्लन्छ, जिब्रो चिप्लन्छ, यहाँ पनि गल्ती होलान्। त्यो गल्तीलाई सुधार गरेर समन्वय गरेर भूमि व्यवस्थापन मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालयले अब समायोजन गरेर यसमा केही गल्ती छन् भने
गल्ती निकाल्नु पर्यो। जस्तो भनौँ अब परराष्ट्र मन्त्रालयलाई चाहिँ डिप्लोमेसीमा केही आँच आउने भनेर भन्नुभयो, तर शिक्षा मन्त्रालयलाई त्यो परराष्ट्र मन्त्रालयको अब्जेक्सन के हो थाहा नहुन सक्छ नि त। त्यो थाहा दिएर परराष्ट्र मन्त्रालयले थाहा दिएर यसलाई यो विषय हटाइदिउँ भनेर यो किताबलाई आवश्यक नभएको प्याराग्राफलाई हटाइदिउँ, अरू थप्नुपर्ने भए थपौँ। अनि क्षेत्रफलको हिसाबमा चाहिँ भनौँ अब भूमि व्यवस्था मन्त्रालय अन्तर्गत नापी विभागले अब अब्जेक्सन गर्यो, हाम्रो मन्त्रीज्यूले पनि भूमि व्यवस्थापन मन्त्रीज्यूले अब्जेक्सन गर्नुभयो भने यहाँ लेखिएको क्षेत्रफल गलत हो भने शुद्ध क्षेत्रफल कति हो त? त्यो शुद्ध क्षेत्रफल यहाँ हालेर पठाइदिउँ न। यो कुरो म चाहिँ भन्छु अघि गलत कतै मात्रै भन्ने जस्तो मैले कसै कुनै यो गलत हो भन्यो भने मैले चाहिँ भन्नु पर्ने सही त यो हो बाबा, सही यो भन्नु पर्यो नि, होइन? त्यस कारणले गर्दाखेरि र अनि अर्को यसमा मैले सरसर त्यो अध्ययन गरे अनुसार चाहिँ साइटेसन गरेको पनि कुनै गल्ती छ भन्ने कुरा भएर छ। मलाई मनमा ठ्याक्क अहिले लागेको चाहिँ कुरा के भनेदेखि यो पुस्तिकामा चाहिँ सिमाना भनेको जमिनको सतह मात्रै होइन, जमिन भन्दा माथि आकाशमा 100 किलोमिटर माथि, जमिनको सतह भन्दा मुनि पृथ्वीको केन्द्रबिन्दुसम्म पनि कुनै पनि देशको सिमाना पुग्छ भनेकोमा अनि अब्जेक्सन गरिएर छ। अब परराष्ट्रले हो कि भूमि व्यवस्थापनले हो, यो 100 किलोमिटर भनेको कसरी गयो भन्ने कुरा आयो। अनि मैले मेरो किताब पनि पल्टाएर हेर्दाखेरि यो चाहिँ 1956 देखि यो 100 किलोमिटरको चाहिँ सीमा रेखा तोकिएको रहेछ। त्योभन्दा अगाडि विश्वले ब्रह्माण्डमा सेटेलाइट छोडेका थिएनन्। सबभन्दा पहिले अमेरिकाले ल्यान्डसाइट सेटेलाइट छोड्यो, त्यसपछि रसियाले स्पुटनिकहरू छोड्यो। छोड्दाखेरि के हुँदो रहेछ भनेदेखि चाहिँ अब हाम्रो नेपालको देशको सिमाना चाहिँ सोझै आकाशमा ठोकिने हो भनेदेखि त त्यो अमेरिकाको ल्यान्डसेट त नेपाल भएर जान पाएन नि। त्यो कारणले गर्दाखेरि जर्मन साइन्टिस्ट कर्मन भन्ने एउटा साइन्टिस्ट रहेछ, त्यो कर्मन भन्ने साइन्टिस्टले एउटा अब सबै अध्ययन गरेर अनि एउटा थ्योरी निकालेछ। थ्योरी निकाल्दाखेरि सेटेलाइट विचरण गर्नको निमित्त कति किलोमिटरसम्मलाई चाहिँ लिमिट गर्नुपर्छ भनेर अर्को कुरो कुनै पनि देशले हवाईजहाज अमेरिकाबाट नेपाल आएको हवाईजहाज एकदम अधिकतम माथि कति किलोमिटरसम्म जान्छ यो सबै विचार गरेर अनि युनाइटेड नेसन्सको कन्भेन्सन अन लज भन्ने इत्यादिलाई हृदयङ्गम गरेर कर्मनले सिद्धान्त निकालेछ र 100 किलोमिटर भनेछ। अब अहिले यहाँ चाहिँ अब अब्जेक्सन गरिएकोमा 100 किलोमिटर किन भनियो भनेर भन्दाखेरि यो चाहिँ अलिकति जसले कमेन्ट गर्यो उहाँहरूले अलिकति अध्ययन नपुगेको हो कि जस्तो लाग्यो। मसँग सोध्नुहुन्छ भने म वेबसाइटको पनि बताउँछु र अनि मेरो नेपाल सिमानाको ज्ञान भन्ने सम्बन्धमा यसको डायग्राम पनि हालेको छु, तिथि मिति पनि हालेको छु है। त्यस कारणले गर्दाखेरि मलाई यो के लाग्यो भने यो पाठ्य पुस्तक जुन स्वाध्याय सामग्री छ यसलाई सकेसम्म चाँडो चाहिँ यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, समन्वय गरेर तीनटै मन्त्रालयले समन्वय गरौँ, अनावश्यक चिजहरू हटाउँ न, यसमा पनि अझै पनि केही छैन। तर यसलाई चाहिँ खारिज गरेकै फाजिल गर्दा गर्दै नेपाल राष्ट्रको नै अब एक प्रकारको स्वाधीनतामा पुस्तक निकाल्न पाठ्य सामग्री स्वाध्याय सामग्री निकाल्नलाई पनि बन्देज कतैबाट बन्देज आउँदो रहेछ भन्ने कुरा भएको हुनाले गर्दाखेरि समन्वय गरेर यसलाई अगाडि बढाउनु पर्छ। अझ पनि केही बिग्रिएको छैन, यसमा भएका त्रुटिहरू औल्याइयो त्यो पनि राम्रो, म त सकारात्मक मान्छु हो कि। हजुर म फेरि डाक्टर भट्टराईजी कहाँ जोड्न चाहे। खास गरी यो आन्तरिक खास गरी दक्षिणको प्रभाव र हाम्रो आन्तरिक मन्त्रालयहरू बिचको अन्तर मन्त्रालयहरू बिचको चाहिँ समन्वयको अभावकै कारण यो खालको स्थिति आएको हो भन्यो भने यो कति सान्दर्भिक होला? आन्तरिक क्षमताको कमी त छताछुल्ल भइहाल्यो, देखिहाल्यो। अनि समन्वय नभएको अन्तर मन्त्रालय समन्वय अथवा सरकारका विभिन्न निकायको बीचमा समन्वय नभएको पनि देखियो। सरकारले एउटा हातले के गरिरहेछ भन्ने कुरा अर्को हातलाई थाहा नहुने जस्तो चाहिँ देखियो यहाँ। अनि अघि हाम्रो प्रोफेसर चेम्जङले भन्नुभयो यहाँ राजनीतिक अभिप्राय भन्ने चाहिँ जुन कुरा गर्नुभयो यो फरेन पोलिसी भनेको जनताको सर्वोत्तम हित हो, राष्ट्रको हित हो।
हजुर अब यो चाहिँ परराष्ट्र नीतिलाई यससँग नजोडेर कतै राजनीतिक अभिप्राय अब त्यो पार्टीको इन्ट्रेस्टसँग आफ्नो पोलिटिकल इन्ट्रेस्टसँग जोडेर अनि यसलाई चाहिँ राजनीति परराष्ट्र नीतिको राजनीतिकीकरण चाहिँ एक्सेसिभ पोलिटिसाइजेसन अफ फरेन पोलिसी म भन्छु त्यसलाई। त्यही भएर गभर्मेन्ट त्यसमा अलिकति यो के हतारो थियो र पछि निकाल्दा भइहाल्थ्यो। त्यही भएर परराष्ट्र नीतिमा चाहिने कुराहरू तपाईँको स्पष्टता चाहिन्छ। हामीले त्यो स्पष्टता हुनुपर्छ, स्पष्ट हुनुपर्छ के हो यो बारे, यो विषयको विषयवस्तुबारे थाहा हुनु पर्यो। अघि प्रोफेसर चेम्जोङले भन्नुभयो नि अल्पज्ञानी भनेर, अनि ठिकै छ हामी 2 दिन लगाएर पढौँ नि त। अनि चाहिँ अनि अर्को कुरा प्रायोरिटी हुनुपर्छ। प्रायोरिटी पछि तपाईँको विषयको गम्भीरता, ग्रेभिटी अफ द इस्यु त्यो पनि चाहिँ हुन पर्यो। र यो परराष्ट्र नीति भनेको हेर्नुहोस्, यो परराष्ट्र नीति भनेको यो देशको अनुहार हो, बाहिरकोले हेर्ने चाहिँ यो हाम्रो अनुहार हो। तपाईँले अनुहारमै यस्तो किसिमका चाहिँ दागहरू लागे भनेदेखि अनि हाम्रो विश्वसनीयता कता गयो? हामीले भनेको कसले सुन्छ अनि हामीलाई कसले विश्वास गर्छ? त्यही भएर हामीले चाहिँ हामीलाई त यस्तो अवस्थामा पुग्यौँ हामी, अब यो कुरा नआएको भए हुन्थ्यो बाहिर, हामी यस्तो अवस्थामा पुग्यौँ। हो नेपालमा त यसरी काम हुन्छ भन्छन्। अब अस्ति नै चाहिँ त्यो नक्सा पास गर्ने बेलामा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो ए त्यो काला पानीमा त्यो चाहिँ त्यस्तो बाटो बनाएर रहेछ लिपुलेक जाने, मलाई त थाहै भएन भन्। मेरो राज्यको कार्यकारी प्रमुखलाई मुलुकभित्र के भइरहेछ भन्ने थाहा छैन भनेपछि बाहिरिया शक्तिहरूलाई त उनीहरूलाई त फालाफाल भएन। यहाँ चाहिँ ओहो नेपालमै गएर पो चाहिँ काम गर्नु पर्दो रहेछ, त्यहाँ त जे गरे पनि हुँदो रहेछ, फ्री फर अल भन्ने किसिमको सन्देश त्यसरी जाने भयो। त्यही भएर हामीले चाहिँ क्लियरिटी, प्रायोरिटी र ग्रेभिटी अफ द इस्यु यो हुन चाहिँ जरुरी छ। यो जस्तो कि घोडाले गाडी तान्छ, त्यो हामी चाहिँ जुन घोडा बगीमा यहाँ त त्यो गाडी छ घोडा पछाडि छ जस्तो कसले कता तानिरहेछ, यो पुटिङ द कार्ट बिफोर द हर्स जस्तो भयो के। अनि चाहिँ त्यसैले बरु हामी टाइम लगाउँ, टाइम लगाएर हामी चाहिँ स्पष्ट हौँ हाम्रो प्राथमिकता के हो, हामीले विषयको गम्भीरतालाई बुझौँ, भोलि यसले राष्ट्र हितमा के असर पर्छ, हाम्रो राष्ट्रको विश्वसनीयतामा के असर पर्छ भन्ने कुरा हामी बुझौँ। बुझेर चाहिँ अनि हामी ल्याइसकेपछि पुरा राष्ट्र उभिने किसिमले कुनै कुरा सरकारले गर्छ भने त्यसको पछाडि पुरा राष्ट्र उभिने गरी चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् अब प्रभाव अन्तिममा के छ सुझाव यहाँको एकदमै बुदामा? अन्तिममा हामी अन्तिम चरणमा छौँ कार्यक्रमको। पहिलो कुरो त म फेरि दोहोऱ्याउँछु, विषयको स्पष्टता, हजुर, विषयको प्राथमिकता, हजुर, अनि विषयको गम्भीरता, त्यसलाई राम्रो अध्ययन गरेर त्यसको खोज नीति गरेर अनुसन्धान गरेर अनि त्यसपछि हामीले के राख्नुपर्ने हो कुरा भन्ने त्यसमा स्पष्ट भएपछि बल्ल हामी चाहिँ बाहिर आउनुपर्छ र बाहिरी मुलुकलाई चाहिँ हामीले बताउनु पर्छ। हजुर डाक्टर चेम्जोङ, अन्तिममा डाक्टर चेम्जोङसँग राखेँ मैले थोरै राष्ट्र हितमा जोड्नु पर्यो, राष्ट्र आफ्नो पोलिटिकल इन्ट्रेस्टसँग पार्टीको इन्ट्रेस्टसँग जोड्नु भएन। त्यही हो मेरो चाहिँ भनाइ। हजुर डाक्टर चेम्जोङ एकदम छोटोमा सुझाव यहाँको के छ? यो कुराहरू मैले हाम्रो दिनेश भट्टराई सरको समर्थन गर्दै के भन्न चाहन्छु भने नेपालको राज्य सञ्चालकहरू राजनीतिक दलका नेताहरूमा एउटा खालको दम्भ देखिन्छ। अहिले म नै सर्वज्ञाता हुँ भन्ने। अहिले विषयको विविधता र विषय विज्ञता यति बृहत र यति विविध छ, एउटै मान्छे सबैतिर ज्ञाता हुन सक्दैन। त्यसैले यस्ता कुराहरू गर्दाखेरि सबैसँग सल्लाह गर्ने, छलफल गर्ने, अब कुण्ड पानी मुण्ड विचार त छँदैछ, सबैको सल्लाह सुन्नु, फैसला आफूले गर्नु भन्ने त छँदैछ, आफूसँग निहित अधिकार छँदैछ। त्यही सबैसँग सुनेर आफूले निष्कर्ष निकाल्नु र निर्णय गर्न चाहिँ सजिलो हुन्छ। त्यो राजनीति गर्नेहरूले र राज्य अधिकारीहरूले त्यो बुझिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। हजुर, अनि बुद्धिनारायण श्रेष्ठ अन्तिममा एक वाक्यमा भन्नुपर्दाखेरि चाहिँ म डाक्टर दिनेश भट्टराईज्यूले जुन भन्नुभयो त्यसमा यो
विषयको गम्भीरतालाई हेर्नु पर्यो, भौगोलिक अखण्डताको कुरा पनि राख्नु पर्यो र यो चाहिँ अब भूमि व्यवस्थापन मन्त्रालय, परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालय तिनै मन्त्रालयको समन्वयमा यो पुस्तिकालाई अद्यावधिक सुधार संशोधन थप गरेर सकेसम्म चाँडो यो प्रकाशन पुनः प्रकाशन हुनुपर्छ। चाँडो प्रकाशन भएन भने यसले चाहिँ नराम्रो मेसेज देशमा नै अब देश नै सञ्चालन गर्दाखेरि नै विभिन्न विविधता रहेछ, जसले जे मन लाग्यो त्यही गर्दो रहेछ भन्ने जाने भएको हुनाले यसलाई सकेसम्म चाँडो तिनै मन्त्रालयको समन्वयमा यो पुनः प्रकाशन हुनुपर्छ। हजुर, खास गरी यो सरकारबाट स्वास्थ्य सामग्री वितरण रोगको विषयमा अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँहरू तिनैजना अतिथिलाई धेरै धेरै धन्यवाद। मेरो पनि सबैलाई भट्टराई सरलाई पनि नमस्कार, च्याम्जुङ सरलाई पनि नमस्कार छ है। दर्शकवृन्द, हामी खास गरी आज सरकारबाट स्वास्थ्य सामग्री वितरणमा रोक भएको प्रसङ्गमा परराष्ट्रविद र सीमाविद र शिक्षाविदसँग रहेर संवाद छलफल गऱ्यौँ। पक्कै पनि यसका विषयमा सरकारले पुनर्निर्णय गर्दै यसलाई यथावत रूपमा वितरण गर्ने अवस्था सिर्जना गरोस् भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।